जय नेपाल जथाभावी तरिकाले पैदल यात्रा नगरौँ दुर्घटनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इठरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक एक नम्बर प्रदेशमा स्वागत छ। म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई। कार्यक्रम सुरु गरौँ। पैदल यात्रा गर्दा हामीले अप्नाउनु पर्ने सावधानीको विषयमा तयार पारिएको चेतनामूलक सामग्रीबाट सिग्नल भाई लकोर दाई पैदल यात्रुहरुका साथमा सवारी दुर्घटनाबाट सुरक्षित रहन अपनाउनु पर्ने सावधानीका बारेमा जनचेतना फैलाउने हाम्रो अभियानमा साथ दिन आज हामीसँग छन् कमला र राजु। कमला र राजुसँग आज हामी एउटा गेम खेलेछौँ। गेमको नाम हो गल्ती पत्ता लगाऊ। यो खेलमा हामी कमला र राजुसँगै सुन्दरनगर पैदल यात्रा गर्नेछौँ र कहीँ कतै मानिसले ट्राफिक नियम तोडेको देख्ने बित्तिकै भन्नुपर्नेछ गल्ती, र सही गल्ती पत्ता लगाउनेले पाउनेछ एक पोइन्ट। त राजु कमला अब खेल सुरु गर्ने होइन त? म त तयार छु गेम खेल्न। म पनि रेडी नै छु गेम खेल्न। त्यसो भए सुरु गरौँ न त गल्ती पत्ता लगाउने गेम। कमला राजु साँच्चीकै चाहिँ सडकमा खेल खेल्न हुन्न नि, थाहा छ कि छैन तिमीहरूलाई? थाहा छ। गल्ती पैदल यात्रा गर्दा हामीले सधैँ फुटपाथको प्रयोग गर्नुपर्दछ। यसरी सडकमा हिँड्दा दुर्घटनाको सम्भावना रहन्छ। स्याबास राजु, ठिक भन्यौ तिमीले। पैदल यात्रा गर्दा सधैँ फुटपाथको प्रयोग गरौ। बधाई छ राजु, सही गल्ती पत्ता लगाएर तिमीले पायौ एक पॉइंट। गल्ती जेब्रा क्रसिङ छँदा छँदै यसरी जेब्रा क्रसिङ नभएको स्थानबाट बाटो काट्दा झनै दुर्घटना हुन सक्छ। स्याबास, ठिक भन्यौ तिमीले। बाटो काट्दा जेब्रा क्रसिङबाट मात्र बाटो काटौँ र नभएको स्थानमा पहिले दायाँ, त्यसपछि बायाँ र अन्तिममा दायाँ हेरेर मात्र बाटो काटौँ। बधाई छ कमला, सही गल्ती पत्ता लगाएर तिमीले पनि पायौ एक पॉइंट। रातो बत्ती बलेको समयमा बाटो काट्नाले झन्डै यहाँ दुर्घटना भएन। हेर्नुहोस्, सडक दुर्घटनाबाट सुरक्षित रहन ट्राफिक बत्ती भएको स्थानमा बाटो काट्दा हरियो बत्ती बलेको समयमा मात्रै बाटो काटौँ। गल्ती यहाँ माथि आकाशे पुल छँदा छँदै यसको मुनिबाट यसरी बाटो काट्दा दुर्घटना हुन सक्छ। तिमीले ठिक भन्यौ राजु, अस्ति नै यसरी नै आकाशे पुलबाट बाटो नकाट्दा तिम्रो पनि त दुर्घटना भएको थियो नि, होइन? त्यसैले आकाशे पुल र सबवे भएको ठाउँमा त्यसको प्रयोग गरी बाटो काट्ने गरौँ। राजु कमला तिमीहरू दुवैजनाको भए अब दुई दुई पोइन्ट। यसरी सडक पार गर्दा एकैपटक लामो र छड्के गरेर बाटो काट्ने गर्नु हुँदैन। तिमीले ठिक भन्यौ कमला, सडक पार गर्दा सधैँ सिधा र छोटो स्थानबाट मात्रै बाटो काटौ। राजु अनि कमला याद छ यो ठाउँ? तर आजकल तिमीहरू त सडकमा त खेल्दैनौ नि, होइन? अहँ, सडकमा कहिले पनि खेल्दैन। म पनि सडकमा कहिले पनि खेल्दिनँ नि, है दिदी? गल्ती अस्ति नै ट्राफिक दाइले भन्नुभएको यसरी रोकिराखेको सवारी साधनको अगाडि या पछाडिबाट हामीले बाटो काट्न हुँदैन। तिमीले ठिक भन्यौ राजु, यसरी बाटो काट्दा अर्को दिशाबाट आएको सवारी साधनको चालकले बाटो काटिरहेको बटुवालाई नदेख्न पनि सक्छ। त्यसैले रोकिराखेको सवारी साधनको अगाडि वा पछाडिबाट कहिले बाटो नकाटौँ। राजु कमला
तिमीहरू दुवैजनाको भयो अब तिन तिन पोइन्ट। पैदल यात्रुले विशेष ध्यान पुर्याउनु पर्ने एउटा अवस्था भनेको फुटपाथ नभएको सडक पनि हो। विशेष गरी बाल बालिकालाई साथमा लिएर हिँड्दा अभिभावकले बाल बालिकालाई सडकको भित्री किनारा तर्फबाट अर्थात् सवारी साधन भएतर्फ हिँडाइरहेको पाइन्छ। यो पनि एउटा गल्ती हो, बुझ्यौ? बाल बालिकालाई लिएर हिँड्दा बाल बालिकालाई सडकको बाहिरी किनाराबाट हिँडाऊ। अर्को एउटा गल्ती, यसरी फुटपाथ नभएको ठाउँबाट हिँड्दा सडकको बायाँ किनाराबाट हिँड्नु पर्दछ। बायाँ किनाराबाट हो राजु? गाडी बायाँबाट हिँड्छ, हामी पनि बायाँबाट हिँड्ने त हो नि। गलत। हामी कहाँ प्राय देख्न सक्छौ पैदल यात्रा गर्दा पैदल यात्रुहरू बायाँ किनारबाट हिँडिरहेका हुन्छन्। नेपाल जस्तो बायाँ हाते ड्राइभिङ सिस्टम भएको ठाउँमा पैदल यात्रु भने दायाँ तर्फबाट हिँड्नु पर्छ, जसले गर्दा सवारी साधनहरू अगाडिबाट देखिने हुन्छन् र दुर्घटनाबाट बच्न सकिन्छ, बुझ्यौ? आज हामीले ट्राफिक नियम सम्बन्धी धेरै कुरा थाहा पायौं। त्यसो भए भन त, सडकमा कुनै दुर्घटना भएमा वा देखेमा कुन नम्बरमा टेलिफोन गर्नुपर्छ? 100 103। हजुर, पैदल यात्रुले ट्राफिक नियमको पालना गरौ। सवारी दुर्घटना भएमा वा देखेमा तत्काल 100 वा 103 मा टेलिफोन गरी प्रहरीलाई खबर गरौ। दर्शकबिन, तपाईँहरूले यो कार्यक्रम हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी ट्राफिक प्रहरीले एक सप्ताहभरि गरेका चेतनामूलक कार्यक्रम, सवारी दुर्घटनाका खबरहरू साथै ट्राफिक जनमत लगायत चेतनामूलक रिपोर्ट समेत प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रम सुरु गरौँ ट्राफिक प्रहरीले गरेका विविध कार्यक्रमहरूबाट। यही भाद्र 18 गते जिल्ला छापा शिव सतासी नगरपालिका 11 स्थित पूर्व पश्चिम राजमार्गमा सञ्चालित विभिन्न स्कुल, कलेज तथा यात्रुवाहक सवारी साधनहरूमा सिट क्षमताभन्दा बढी विद्यार्थी र यात्रुहरू राखे नराखिएको, आरक्षण सिटको व्यवस्था गरे नगरेको, भाडादर राखे नराखिएको, डस्टबिनको प्रयोग गरे नगरेको अनुगमन गर्नुका साथै ज्येष्ठ नागरिक तथा अशक्तहरूलाई बढी भाडा लिने गरेकोमा उक्त भाडा फिर्ता समेत गरी चेक जाँच गरी विद्यार्थी यात्रु तथा चालकहरूलाई ट्राफिक नियम सम्बन्धी जिल्ला ट्राफिक प्रहरी कार्यालय छापाले सडकमै प्रशिक्षण प्रदान गरेको थियो। त्यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय धनकुटाले धनकुटा जिल्लाका विभिन्न स्थानहरूमा सवारी दुर्घटना नियन्त्रण गर्ने उद्देश्यले पहाडी लोकमार्गमा सवारी चलाउँदा अप्नाउनु पर्ने सावधानीका विषयमा मोटरसाइकल चालक, जीपमा सवार यात्रुहरू तथा चालक र पैदल यात्रीहरूलाई ट्राफिक नियम सम्बन्धी प्रशिक्षण गरेको थियो। यही भाद्र 19 गते मोरङ गछिया स्थित राजमार्ग तथा भित्री सडकहरूमा सञ्चालन हुने अटो तथा सिटी सफारीहरूको कागजपत्र छैन भनी चेक जाँच गरी अटो तथा सफारी चालकहरूलाई अस्थायी ट्राफिक पोस्ट गछियाले ट्राफिक नियम सवारी चलाउँदा ध्यान दिनुपर्ने कुराहरूका विषयमा सडकमै प्रशिक्षण प्रदान गरिएको थियो। श्रावण महिनाको पुलिस अफ द मन्थ अस्थायी ट्राफिक प्रहरी पोस्ट पुष्पलाल चोक मोरनमा कार्यरत प्रहरी सहायक निरीक्षक गणेश दाहालाई घोषित गरिएको छ। विभागकी नीति अनुसार महिनाभरि उत्कृष्ट कार्य गर्ने प्रहरी मध्येबाट छनौट गरी एकजना प्रहरीलाई महिनाको पुलिस अफ द मन्थ दिइने गरिएको छ। निज प्रचनीले स्थानीय तहसँग समन्वय गरी पूर्ण जिम्मेवारीका साथ सवारी दुर्घटना न्यूनीकरण एवं प्रभावकारी ट्राफिक व्यवस्थापन, आम सडक प्रयोगकर्ताहरूलाई ट्राफिक नियम सम्बन्धी चेतना फैलाउनुका साथै प्रशंसनीय कार्य गरेकाले निजलाई श्रावण महिनाको उत्कृष्ट ट्राफिक पुलिस अफ द मन्थ घोषित गरिएको हो। दर्शकबिन, हामीसँग दुर्घटनाको विवरण, जनमत तथा दुर्घटना सम्बन्धीको चेतनामूलक रिपोर्ट बाँकी नै छ। अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, ट्राफिक प्रहरले विविध कार्यक्रमहरू गर्दा गर्दै पनि सडकको अवस्था, मौसमको खराबी, चालक लापरवाहीले गर्दा यो हप्तामा जम्मा 15 सडक दुर्घटनाहरू भएका छन्। दुर्घटनामा 17 गम्भीर घाइते भएका छन् भने 45 सामान्य घाइते र 3 को दुःखद भएको छ।
मृत्यु हुनेमा यी भाद्र 16 गते सुनसरी धरान 8 साम्पङ चोक स्थित कोशी लोकमार्गमा धरानबाट इटरी जाँदै गरेको को 14 प 1230 नम्बरको मोटरसाइकलले बाटो क्रस गर्दै गरेको पैदल यात्री धरान 16 बस्ने वर्ष 69 श्री कुमार रायलाई ठक्कर दिँदा निज गम्भीर घाइते भई उपचारका क्रममा नोबेल अस्पताल विराटनगरमा मृत्यु भएको थियो। सोही दिन जिल्ला मोरङ मिक्लाजुङ गाउँपालिका 7 मधुमल्ला स्थित भित्री सडक खण्डमा ना 2 ख 5227 नम्बरको बसले बाटो काट्दै गरेको पैदल यात्री जिल्ला इलाम चुलाचुली गाउँपालिका 6 बस्ने वर्ष 80 चन्द्रकुमारी राईलाई ठक्कर दिँदा निजको उपचारका लागि लाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। गत भदौ 18 गते जिल्ला मोरङ बुढीगङ्गा गाउँपालिका 3 बासबारी स्थित कोशी लोकमार्गमा तत्काल नम्बर नखोलेको सवारीले पैदल यात्री सोही ठाउँ बस्ने वर्ष 70 अक्षयलाल अदमसीलाई ठक्कर दिँदा निजको उपचारका क्रममा विराट टिचिङ अस्पताल विराटनगरमा मृत्यु भएको थियो। हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौँ भने पालो भएको छ ट्राफिक जनमतको। हामीले सवारी चालकहरूलाई सोधेका थियौँ, सडकमा जथाभावी बाटो पार गर्ने पैदल यात्रीलाई तपाईँ के भन्नुहुन्छ? हेरौँ उहाँहरूको भनाइ जस्ताको त्यस्तै आजको ट्राफिक जनमतमा। मान्छेहरू यसरी जथाभावी त्यसरी त्यो कुराले चाहिँ हामी बाइक चलाउनेहरूलाई धेरै अप्ठ्यारो हुन्छ। अब त्यो कुराले चाहिँ कति हाई रिस्क पनि हुने, उनीहरूलाई अब एक्सिडेन्ट हुने धेरै सम्भावना हुन्छ। हामीलाई पनि अब बाइक कुदाउँदा धेरै अप्ठ्यारो भइरहेको छ त्यो कुराहरूमा चाहिँ। त्यही भएर अब बाटो हिँड्ने मान्छेहरूले जेब्रा क्रसिङ बनाएको छ, त्यो अनुसारले हिँडिँदा हामीलाई पनि सहज हुन्थ्यो। कता कतै मान्छेहरूले बाटो नजानी जाने कोही जानेर पनि जितेर पनि ए कटिहाल्छु भनेर पनि कटिरहेको हुन्छ होइन। त्यो कुरा चाहिँ उहाँहरूले आफैले बुझ्नुपर्ने, तर उहाँहरूले नबुझिकन उनीहरू अबुझ भएर आफ्नै जिउको आफ्नै नै सुरक्षा नगरिकन हिँडिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि आफ्नो ज्यान जान्छ भन्ने कुरा उनीहरूलाई थाहा भइ भए पनि उनीहरूले चाहिँ जोस कुचकुचाएर हिँडे जस्तो जस्तो लाग्छ हामीलाई चाहिँ होइन। बाटो कट्दाखेरि जेब्रा क्रसिङबाट कटिएन भनेदेखि दुर्घटना हुने सम्भावनाहरू धेरै बढ्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब सबैले बाटो काट्नेहरूले जेब्रा क्रसिङबाट काटिदिउँ, दुर्घटनाबाट बचौँ र बचाउँ सबैलाई। अब यो धेरै व्यस्त हुँदै गइसकेको बजार हो, त्यस कारणले अब विगत के अरे अब आउँदा दिनहरूमा अब स्काई ब्रिजको सोर पनि बनाउनु पर्ने अवस्था भइसकेको छ। अब यो विषयलाई पनि अब सम्बन्धित निकायहरूले अलिकति ध्यान पुर्याउनु पर्ने हो कि बाटोमा हिँड्ने मान्छेहरूले त सबैवटा कुरा ख्याल गरेर हिँड्नुपर्ने। हामी गाडी हिँड्छ, गाडी रोड सानो छ नेपालमा, रोड सानो भएपछि बिजी छ, सबै घरै पछि गाडी छ बिजी हुन्छ होइन। सबै मान्छेहरूले अब यसो विचार गरेर हिँड्ने राम्रो हुन्छ। बाटो काट्ने विषयमा चाहिँ अब यो बाटोमा चाहिँ यसरी काट्न चाहिँ मिल्दैन, यो बाटो गरेको लापरवाही हो। यो बाटो हिँड्ने बाटो काट्ने मान्छेलाई पनि अप्ठ्यारो हुन्छ, यो म हामीलाई सवारी साधन चलाउने मान्छेलाई पनि धेरै अप्ठ्यारो हुन्छ, एक्सिडेन्ट हुनसक्छ। र बाटो काट्दाखेरि राम्रो जेब्रा क्रसिङ हेरेर काट्नुपर्दछ। कालो पत्रमा मान्छेहरू धेरै हिँडिरहेको हुन्छ, हामीलाई गाडी चलाउन एकदम अप्ठ्यारो भइरहेको हुन्छ। त्यो मान्छेहरूले अलिकति विचार गरेर हिँड्नुपर्ने पर्ने हो, मान्छेहरूले अप्ठ्यारो बनाइदिन्छ गाडी चलाउनलाई। गाई बाख्रा छोडिदिएको हुन्छ बाटोमा, हाट बजार लगाइदिएको हुन्छ, हामीलाई भिडभाडमा समस्या हुन्छ गाडी चलाउनलाई। साइकलवालाले रिक्सावालाले त्यस्तै पेलेको हुन्छ, साइड लगाएर हिँडिँदैन, बाइकवालाले के गर्ने, गाह्रो छ गरेर खानलाई। बिचबाट हिँड्दाखेरि पनि तपाईँ जेब्रा क्रस गर्ने बेला पनि जेब्रा क्रस नगर्ने, एक्कासी अब तपाईँको प्रायः बाटो क्रस गर्ने एकदम डेन्जर हुन्छ। त्यसै हुनाले अब मान्छेले बाटो काटिरहेको हो कि सिधा हिँडिरहेको कि त्यही थाहा हुन सक्दैन होइन। त्यसको लागि अब बाटो काट्नेले नै अब जेब्रा क्रसबाट काट्नु पऱ्यो। हिँड्दै साइड नहेरिकन क्रस गर्ने हो कि हामी स्पिडमा हिँडिरहेको हुन्छौँ, त्यतिखेर हामीलाई पनि रिस्क हुन्छ, भोलि खिचिहाल्यो भने केही भइहाल्यो भने त त्यसमा हामी फेरि रेस्पोन्सिबल हुनुपर्छ होइन। त्यही भएर मान्छेहरूले चाहिँ भरसक बाटोबाट साइड लागेर दायाँ बायाँ हेरेर अलिक हिँड्दै हामीलाई पनि सजिलो हुन्थ्यो। दर्शकबिन हामीसँग चेतनामूलक रिपोर्ट बाँकी नै छ, तरलाई भने कार्यक्रममा पूर्ण पालो भएको छ यो विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। तपाईँहरू यति बेला एरिया टेलिभिजनमा ट्राफिक एक नम्बर प्रदेश हेर्दै हुनुहुन्छ। अब भने पालो भएको छ चेतनामूलक रिपोर्टको। आज हामी यहाँहरूलाई पैदल यात्रीहरूले बाटो पार गर्दा अप्नाउनु पर्ने सावधानीको विषयमा तयार पारिएको चेतनामूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ यो सामग्री।
आजको व्यस्त र आधुनिक समाजमा सडक यातायातको महत्त्व र आवश्यकता तपाईँ हामी सबैले बुझेकै विषय हो। सडक यातायात बिनाको विकसित समाजको कल्पना पनि गर्न सकिन्न। सडक भन्नासाथ सवारी साधन चलाउन बनाइएको ठाउँ भन्ने बुझिन्छ। यो बनाइएको पनि त्यही प्रयोजनका लागि हो। यो सडकको प्रयोग गर्ने प्रयोगकर्ताहरू धेरै प्रकारका हुन्छन्। हाम्रो जस्तो कम तथा विकसनमुख मुलुकमा त पैदल यात्रीले समेत धेरैभन्दा धेरै सडक प्रयोग गर्नुपर्ने अवस्था छ। सडकमा पैदल यात्रीको लागि आवश्यक मात्रामा फुटपाथ, बाटो पार गर्न आकाशे पुल, सबवे भइदिएको भए पक्कै पनि हाम्रो यात्रा सुरक्षित हुने थियो। हामीसँग पर्याप्त मात्रामा जेब्रा क्रसिङ समेत छैनन्। हो, हाम्रो सडक आवश्यक भौतिक पूर्वाधार भएको पूर्ण रूपमा सुरक्षित छैन। तर त्यो भन्दा पनि सडक यात्राको असुरक्षित बाटो भनेको भएका पूर्वाधारको सही प्रयोग नगर्नु नै रहेको छ। सडकको बनावट अनुसार नै हामी सुरक्षित भएर सडक प्रयोग गर्न सकिन्छ। हामी भएका जेब्रा क्रसिङ र फुटपाथको पनि प्रयोग गर्दैनौँ। यहाँ हेरौँ, हामी कसरी पैदल यात्रा गरिरहेका छौँ। यो सडक सवारी साधन चलाउन बनाइएकोले यहाँ निसन्देह हजारौँ सवारी साधन चलिरहेका हुन्छन्। जथाभावी यसरी सडकमा पैदल यात्रा गर्दा सवारी चालकलाई समेत तपाईँलाई बचाउन कठिनाइ पर्न जान्छ। एकैछिनको हतारले हामी ठुलो दुर्घटनाको जोखिममा पर्न सकिन्छ भन्ने कुरा खोइ हामीले सोचेको। प्रत्येक सडक प्रयोगकर्ताले ट्राफिक नियम पालना गर्नुपर्ने हुन्छ। सडक पार गर्दा होस् या पैदल यात्रा गर्दा होस्, ट्राफिक नियमको पालना गर्नु पर्दछ। पैदल यात्रा गर्ने त्यत्रो फुटपाथ हुँदा हुँदै यसरी बाटैमा जथाभावी हिँडिदिएपछि गाडी कहाँबाट चलाउने त? जक्सनहरू पैदल यात्री निषेधित क्षेत्र हो। एउटा राम्रो चालकले बुझ्ने पनि त्यही कुरा हो र उसले सडकमा त्यही सोचेर आफ्नो सवारी चलाइरहेको हुन्छ। सडक पार गर्दा समेत चालकलाई आफूले प्रष्ट देख्ने र चालकले पनि आफूलाई देख्न सक्ने गरी गर्नुपर्दछ। यसरी गोलो घुम्तीको वरिपरि यात्रा गरेपछि एउटा ट्रक चालकले तपाईँलाई कसरी देख्न सक्छ एकपटक सोच्नुहोस् त। हामीले बिहे, भोज, मेला, पर्व, पार्टी आदिमा कति आरामसँग समय खर्च गरिरहेका हुन्छौँ, तर यो सडकमा आएपछि चाहिँ किन यति हतार हो? जहाँ दुर्घटनामा परि ज्यान समेत जान सक्ने खतरा छ। अलिकति मात्र घुमेर गइदिएको भए सुरक्षित भइन्थ्यो कि? भनिन्छ, तपाईँ त्यति सानो मान्छेले त्यत्रो ठुलो ट्रक देख्नुहुन्न भने त्यत्रो ठुलो ट्रकले तपाईँलाई कसरी देख्ला भन्ने सोचेर सडकमा पैदल यात्रा गर्नुपर्दछ। प्रत्येक सवारी चालकले पैदल यात्रीलाई पहिलो प्राथमिकता दिनुपर्दछ। पैदल यात्रीले पनि चालकले देख्न सक्ने र ब्रेक लगाउन भ्याउने गरी बाटो पार गरिदिनु पर्दछ। तर प्राथमिकता दिने भनेर सडक नै छोडेर चलाउने त होइन होला नि, के हो त? सवारी चालकहरू यसो भन्नुहुन्छ, जेब्रा क्रसिङमा हिँड्यो नि राम्रो हुने हो, सेफ्टी हुने हो। किन अब जेब्रा क्रसिङ बिना हिँड्यो भने त उनीहरूलाई अनसेफ्टी हुन्छ। बुढा पाकाहरूलाई अब यसरी आफ्नो डाइरेक्सनमा आइराखेको हुन्छ, उनीहरू एक्कासी हिँड्दाखेरि त हामी पनि त कन्ट्रोल गर्न सक्दैनौँ नि त। स्कुटी बाइक कुदाउने, गाडी कुदाउनेहरूले पनि त्यही भएर सबैजनाले ट्राफिक नियम पालना गरे नि राम्रो हुन्थ्यो जस्तो लाग्छ। मान्छेहरूले जेब्रा क्रसिङबाट नहिँडिए हुन्थ्यो, हामीलाई गाडी चलाउने हामीलाई अप्ठ्यारो हुन्छ। कुनै बेला अब हामी सिधा हिँडिरहेको होला, कुनै बेला ब्रेक लाग्छ लाग्दैन, टुङ्गो हुँदैन। तपाईँको कुनै बेला अप्पर जट, अब तपाईँको हामी अब सिधा हिँडिरहेको ठाउँमा कोही मान्छे सट्ट आइदियो भने दुर्घटना हुन सकिन्छ, मान्छे मर्छ, हामीलाई अप्ठ्यारो हुन्छ। एउटाको गल्तीले गर्दाखेरि अरूलाई पनि हुन्छ। एकजनाको ज्यान बचाउनेमा अरूको ज्यान पनि जान्छन् 5-6 जनाको हो। त्यही कारणले मान्छेहरूले यसो जेब्रा क्रसिङबाट यसो गाडीहरू हेरेर मजाले गाडीहरू छ छैन नभए गाडीलाई यसो हात दिएर रोकेर मजाले गाडी रोकिदिएपछि जाँदा हुन्छ। उहाँहरूले यसो गरिदिनु भए चाहिँ उहाँलाई दुर्घटनाबाट हामी पनि भन्नु बच्नु सकिन्छ र उहाँहरू पनि बच्नुहुन्छ। त्यसैले पैदल यात्री महानुभावहरू, जीवन नै खतरामा पर्न सक्ने कुरामा लापरवाही नगरौँ। बाटो पार गर्दा तथा पैदल यात्रा गर्दा दुर्घटनामा परिन्छ कि भन्ने कुरा एकपटक सोचौँ। रोकिराखेको सवारी छेउबाट, घुम्ती मोडहरूबाट, चालकले देख्न नसक्ने ठाउँबाट कहिल्यै बाटो पार नगरौँ। पैदल यात्रा गर्दा पनि फुटपाथबाट, फुटपाथ नभए सडकको छेउको दाहिने साइडबाट गर्ने बानी बसालौँ। सुरक्षा सोचौँ, दुर्घटना रोकौँ। हो त
दर्शकबिन सही तरिकाले सडक प्रयोग गर्नु हामी सबैको दायित्व हो। यो साता मात्रै तीनजना पैदल यात्रीहरूको सवारी दुर्घटनामा ज्यान गएको छ। हाम्रो समाजमा ट्राफिक नियम पालना नगरेका कारणले नै दुर्घटनाहरू हुने गरेका छन्। सडकमा जथाभावी पैदल यात्रा गर्नाले सवारी आवागमनमा असहज हुने त छँदैछ, दुर्घटनामा परे जनधनको क्षति समेत हुन्छ। त्यसकारण दुर्घटनाबाट हुने पीडाबाट बच्न सजग रहौँ, सडकको सही तरिकाले प्रयोग गरौँ। दर्शक, तपाईँहरूको टोल छर छिमेकमा कुनै पनि सवारी दुर्घटना भए अथवा कुनै पनि जिज्ञासा भए हामीले हाम्रो कन्ट्रोल नम्बर 103 तथा 98520 90161 सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजलाई ट्राफिक एक नम्बर प्रदेश यति नै। म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई पनि बिदा हुन चाहन्छु। जय नेपाल, नमस्ते। रातो बत्ती मा रोकिने हरियो माहिने।